हेलो फ्रेन्ड्स, आज मैले माइक्रोप्रोसेसर एन्ड कम्प्युटर आर्किटेक्चर भन्ने सब्जेक्ट अन्तर्गतको BCA 2019 को लङ क्वेसन लिएर आएको छु। र पहिलो लङ क्वेसन छ, डिफाइन इन्स्ट्रक्सन सेट, क्लासिफाई द इन्स्ट्रक्सन्स एभाइलेबल इन 8085 विथ एक्जाम्पल। र यो माइक्रोप्रोसेसर एन्ड कम्प्युटर आर्किटेक्चर भन्ने सब्जेक्ट चाहिँ BCA र BIT दुईटैमा पढाइ हुन्छ। र यो जुन पार्टिकुलर क्वेसन छ यो चाहिँ 8085 भन्ने चाहिँ माइक्रोप्रोसेसरतिरको पार्ट हो। र यसमा सबैभन्दा पहिला सुरु गरौँ। सबैभन्दा फर्स्टमा छ इन्स्ट्रक्सन सेट भनेको के हो। पहिलो कुरो, इन्स्ट्रक्सन सेट अथवा इन्स्ट्रक्सनको फर्मेट, एउटा इन्स्ट्रक्सन भित्र अप कोड हुन्छ। हाम्रो 8085 को कुरा गर्ने भने अप कोड हुन्छ, त्यसपछि अपरेन्ड हुन्छ। अप कोड भनेको चाहिँ म्यान्डेटरी हो, म्यान्डेटरी हुनैपर्छ। अपरेन्ड्स भनेको इज इन्फर्मेसन जुन छ यो भनेको चाहिँ अप्सनल हो, अप्सनल भए पनि ठिकै छ, नभए पनि ठिकै छ। कुनै कुनै इन्स्ट्रक्सनमा हुन्छ, कुनैमा हुँदैन। कुनै इन्स्ट्रक्सनमा के हुन्छ, एउटा मात्रै अपरेन्ड 1 मात्रै हुन्छ, कुनैमा अपरेन्ड 1 र अपरेन्ड 2 गरेर दुईटै हुन्छ। र यसको आधारमा र यो अप कोड प्लस अपरेन्डहरू मिलेर चाहिँ एउटा इन्स्ट्रक्सन बन्छ। जस्तै हामीले एउटा इक्जाम्पल भनौँ, MBI 08H, यो भनेको चाहिँ एउटा इन्स्ट्रक्सन हो। यो इन्स्ट्रक्सन किनभने MBI भनेको एउटा अप कोड हो, यसको एउटा सर्टेन भ्यालु हुन्छ, र 08 भनेको एउटा अपरेन्ड भयो, यो एउटा भयो। सिमिलरली अर्को इक्जाम्पल जस्तै जम्प 800H, यो भनेको मेमोरी एड्रेस हो, भनेको यो पनि अर्को एउटा इन्स्ट्रक्सन हो। जस्तै जम्प भनेको एउटा अप कोड हो, र 80 भनेको हाम्रो 80 भनेको अपरेन्ड 1 हो, र 00 भनेको अर्को अपरेन्ड 2 हो। यसमा चाहिँ दुईटै अपरेन्ड छ। कुनै कुनैमा अपरेन्ड पनि हुँदैन। जस्तै हामीले एउटा कुनै कमान्ड हेरौँ, एक्जाम्पललाई मुभ A, B, यो भनेर चाहिँ यसमा हाम्रो कुनै पनि एड्रेस छैन, न यसरी डेटा छ, न कुनै मेमोरी एड्रेस छ। यो भनेको प्योरली हाम्रो अप कोड मात्रै भएको भ्यालु हो। त्यही भएर हामीले यसमा इन्स्ट्रक्सन फर्मेटहरू दुईटा तरिकाले डिभाइड गर्न सकिन्छ। एउटा हुन्छ बेस्ड अन साइज र अर्को हुन्छ बेस्ड अन फङ्सन। बेस्ड अन साइजमा चाहिँ तीनवटा हुन्छ। एउटा हुन्छ 1 बाइट इन्स्ट्रक्सन, 2 बाइट इन्स्ट्रक्सन र 3 बाइट इन्स्ट्रक्सन। 1 बाइट इन्स्ट्रक्सन भनेको 8 बिट, भनेको मतलब यो 8 बिटको अप कोड मात्रै भयो भने यसलाई हामीले 1 बाइट इन्स्ट्रक्सन भन्छौँ। यदि अप कोड र अपरेन्ड 1 यो दुईटा मिल्यो भने यसलाई 2 बाइट इन्स्ट्रक्सन भन्छ। 2 बाइट भनेको 8 बिट भनेको 1 बाइट भयो, अर्को 8 बिट भनेको 1 बाइट भन्छ। दुईटा 8 बिट मिलेर 2 बाइट इन्स्ट्रक्सन हुन्छ। र कुनै कुनै इन्स्ट्रक्सनमा हाम्रो अपरेन्ड 2 पनि हुन्छ भनेपछि अप कोड प्लस अपरेन्ड 1 प्लस अपरेन्ड 2 यो सबै मिलेर बन्यो भने चाहिँ त्यसलाई हामीले 3 बाइट इन्स्ट्रक्सन भनेर भन्छौँ। बुझ्यौ ल। यसमा हेरौँ, क्लासिफिकेसन अफ इन्स्ट्रक्सन बेस्ड अन साइज। पहिलो हुन्छ बेस्ड अन साइज हुन्छ। साइजको आधारमा अहिले मैले भनिहालेँ, साइजको आधारमा के हुन्छ, तीनटा हुन्छ। एउटा हुन्छ 1 बाइट इन्स्ट्रक्सन, एउटा हुन्छ 2 बाइट इन्स्ट्रक्सन, र अर्को हुन्छ 3 बाइट इन्स्ट्रक्सन। 1 बाइट इन्स्ट्रक्सनमा के हुन्छ त, अप कोड मात्रै हुन्छ, अप कोड हुन्छ, अरू कुनै पनि अपरेन्डहरू हुँदैन। अपरेन्ड 1 पनि हुँदैन, अपरेन्ड 2 पनि हुँदैन। जस्तै एक्जाम्पल मुभ B, A, मुभ B, A भन्ने कमान्डको यसको अप कोड भ्यालु भनेको 47H हुन्छ। भनेपछि यो हाम्रो 246 वटा हामीसँग अप कोड भ्यालुहरू हुन्छ, सबैको छुट्टा-छुट्टी भ्यालु हुन्छ। मुभ B, A भनेको 47H हुन्छ। भनेपछि यसमा कुनै पनि डेटा पनि चाहिँदैन, यसमा कुनै मेमोरीको इन्स्ट्रक्सन पनि चाहिँदैन। भनेपछि एउटा मात्रै इन्फर्मेसन, यो इन्फर्मेसन भनेको के हो त, 1 बाइटको। 1 बाइट किन भन्दाखेरि 0100 भनेको 4 हो, र 0111 भनेको 7 हो। यो दुईटा मिलेर 8 बिटको बन्छ। 8 बिट भनेको 1 बाइट। त्यही भएर दिस इज एन एक्जाम्पल अफ 1 बाइट इन्स्ट्रक्सन। जस्तै अर्को कमान्ड हेरौँ, 8B। 8B भन्यो भने यसको लागि पनि कुनै डेटा अथवा कुनै पनि इन्फर्मेसन चाहिँदैन। 8B भनेको के हो त, A = A + B हो, A + B। अब यसमा 8B को हाम्रो कमान्डको अप कोड भ्यालु छ 80। भनेपछि 80 मात्रै भए पुग्छ, अरू कुराहरू चाहिँदैन। 80 भनेपछि उसले 8B भन्ने इन्फर्मेसन चाहिँ उसले बित्छ। त्यही भएर यसरी कुनै पनि डेटा चाहिँदैन अथवा मेमोरीको इन्स्ट्रक्सनहरू चाहिँदैन भने त्यसलाई हामीले 1 बाइट इन्स्ट्रक्सन भनेर भन्छौँ। सिमिलरली अर्को टाइपको हुन्छ 2 बाइट इन्स्ट्रक्सन। 2 बाइट इन्स्ट्रक्सनमा अहिले मैले भनिहालेँ, 2 बाइट इन्स्ट्रक्सनमा के हुन्छ, अप कोड हुन्छ प्लस अपरेन्ड 1 हुन्छ, अपरेन्ड 1 हुन्छ। यो अप कोड भनेको 8 बिटको भयो, अपरेन्ड 1 भनेको 8 बिट हो। भनेपछि 8 बिट र 8 बिट मिलेर 16 बिट हुन्छ। 16 बिट भनेको कति हो त, 2 बाइट हो, 2 बाइट हो। जस्तै MBI A32H, अब यो जुन इन्स्ट्रक्सन छ यसमा MBI A भन्नेको मात्रै हाम्रो अप कोड भ्यालु चाहिँ 3E छ। यो भनेको अप कोड भनेको 3E छ। 32 भनेको हामीसित डेटा छ। भनेपछि यसले दुईटा मेमोरी लोकेसन लिने भयो। दुईटा मेमोरी लोकेसन लिने भएर यसलाई चाहिँ हामीले भन्छौँ 2 बाइट इन्स्ट्रक्सन। जस्तै यसले एउटा मेमोरी लोकेसन लियो,
यो 1 नम्बर मेमोरी लोकेसन होला, यो 2 नम्बर मेमोरी लोकेसन होला। यसमा हाम्रो 3E बस्छ। 3E भन्ने बित्तिकै हामीले MBI-A भन्ने बुझ्छौँ, अनि 32 आएर यसमा बस्यो, यो भनेको MBI-A 32। त्यही भएर मेमोरी लोकेसन दुईटा लियो अथवा जसमा अपरेन्ड छ र अपकोड छ, त्यसलाई हामीले भन्छौँ 2 बाइट इन्स्ट्रक्सन। जस्तै अर्को एक्जाम्पल MBI-B F2H। MBI-B भनेको यो भनेको 06 हो अपकोड, र F2 भनेको अपरेन्ड 1 भयो। अपरेन्ड 1 को भ्यालु कति छ? F2 भनेपछि यो दुईटा, यो 1 बाइट यो 1 बाइट दुईटा मिलेर चाहिँ 2 बाइट इन्स्ट्रक्सन बनेको हो। सिमिलरली अर्को हुन्छ 3 बाइट इन्स्ट्रक्सन। 3 बाइट इन्स्ट्रक्सन अहिले मैले भने 3 बाइट इन्स्ट्रक्सन हुनलाई अपकोड हुनु पर्यो 1 बाइटको, अपरेन्ड 1 हुनु पर्यो अर्को 1 बाइटको, र अपरेन्ड 2, यो सबै मिल्यो भने चाहिँ यतिखेर चाहिँ 3 बाइट इन्स्ट्रक्सन भनेर भनिन्छ। जस्तै कुनै कुनै इन्स्ट्रक्सनहरू जुन चाहिँ हामीले मेमोरी थ्रुबाट लिन्छौँ, मेमोरी थ्रुबाट लियो भने मेमोरी भनेको 16 बिटको इन्फर्मेसन हुन्छ। 16 बिटको इन्फर्मेसनहरू लिँदाखेरि चाहिँ हाम्रो 3 बाइट इन्स्ट्रक्सनहरू युज हुन्छ। फर एक्जाम्पल LDA 2050H, यो LDA भन्ने कमान्डले के गर्छ भने मेमोरी लोकेसन 2050 भन्ने मेमोरी लोकेसनमा जुन सर्टेन हाम्रो डेटा छ, मानौ यसमा हाम्रो डेटा 10 छ भने यो 10 भन्ने इन्फर्मेसनलाई चाहिँ उसले लगेर एकुमुलेटरमा लगेर राखिदिन्छ। एकुमुलेटरमा अब कति हुन्छ? 10 हुन्छ। भनेको मतलब लोड टु एकुमुलेटर डिरेक्टली इन डाइरेक्ट एड्रेसिङ मोड, कहाँबाट त 2050H बाट। अब LDA भन्ने जुन कमान्ड छ, LDA भन्ने कमान्डको हाम्रो अपकोड भ्यालु हुन्छ 3A भनेपछि यो हाम्रो अपकोडको भ्यालु भयो। 2050 भन्ने जुन मेमोरी लोकेसन छ, यो इन्फर्मेसन चाहिँ लोड हुने बेला पहिला लोअर अर्डरको पहिला लोड हुन्छ, 50 पहिला लोड हुन्छ लोअर अर्डरको, त्यसपछि हायर अर्डरको लोड हुन्छ 20 भनेपछि अगाडि 50 आउँछ पछाडि 20 आउँछ। 50 को लागि पनि हामीलाई 1 बाइट चाहियो र 20 को लागि पनि 1 बाइट चाहियो भनेपछि अपकोडको लागि 1 बाइट, अनि 50 को लागि 1 बाइट र 20 को लागि 1 बाइट, टोटल गरेर 3 बाइट अफ इन्स्ट्रक्सन हुन्छ यसमा। त्यही भएर यसलाई भनिन्छ 3 बाइट इन्स्ट्रक्सन्स। फर एक्जाम्पल अर्को जस्तै कमान्ड जम्प 2085H। जम्प भन्ने कमान्डको C3 हुन्छ, एउटा हाम्रो अपकोड भ्यालु भइहाल्यो। अब 85 पहिला लोड हुन्छ, 85 को लागि 1 बाइट भयो र 20 पछि लोड हुन्छ 20 को लागि अर्को अपकोड, टोटल गरेर यो पनि हाम्रो 3 बाइट इन्स्ट्रक्सन। यसरी पछाडि मेमोरी लोकेसनहरू दिनुपर्ने भयो भने त्यस्तो बेलामा चाहिँ 3 बाइट इन्स्ट्रक्सन हुन्छ। त्यही भएर इन्स्ट्रक्सन सेट साइजको आधारमा 3टा हुन्छ, 1 बाइट हुन्छ, 2 बाइट हुन्छ र 3 बाइट इन्स्ट्रक्सन हुन्छ। सिमिलरली अर्को तरिकाले पनि क्लासिफाई गर्न सकिन्छ इन्स्ट्रक्सन सेटलाई, त्यो भनेको बेस्ड अन फङ्सन्स। बेस्ड अन फङ्सन भनेको उसले कस्तो टाइपको काम गर्छ, उसले अर्थमेटिकको काम गर्ने हो कि, उसले लजिकलको काम गर्ने हो कि, अथवा उसले बिटको म्यानिपुलेसनको काम गर्ने हो, त्यसको अथवा उसले ट्रान्सफर मात्रै गर्ने हो कि, त्यसको आधारमा पनि हामीले डिफ्रेन्सिएट गर्न सकिन्छ। त्यसलाई भनिन्छ बेस्ड अन फङ्सन्स। बेस्ड अन फङ्सन्समा टोटल यति टाइपको हुन्छ। पहिलो हुन्छ डाटा ट्रान्सफर इन्स्ट्रक्सन। डाटा ट्रान्सफर इन्स्ट्रक्सन भनेको जसले डेटाहरू ट्रान्सफर गर्छ, जस्तै मुभ कमान्ड। मुभ कमान्डले के गर्छ त, जस्तै मुभ A, B मैले भन्यो भने B को डेटा लगेर A मा ट्रान्सफर गर्छ। जस्तै MBI A, 32H भन्यो भने 32 भन्ने इन्फर्मेसन गरेर A मा गएर मुभ इमिडिएट हुन्छ हैन। यसलाई यस्तो टाइपकोलाई भनिन्छ डाटा ट्रान्सफर इन्स्ट्रक्सन। टोटल हाम्रो 246 वटा इन्स्ट्रक्सन हुन्छ हाम्रो उसमा 85 मा। त्यो 246 वटा मध्येबाट 83 वटा चाहिँ डाटा ट्रान्सफर इन्स्ट्रक्सनमा पर्छ। दोस्रो हुन्छ अर्थमेटिक इन्स्ट्रक्सन। अर्थमेटिक इन्स्ट्रक्सन भनेको जसले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन जस्तो अर्थमेटिक अपरेसनहरू गर्न सक्छ, त्यसलाई भनिन्छ अर्थमेटिक अपरेसन। जस्तै एड बी, सब्ट्र्याक्ट बी, यो भनेको अर्थमेटिक इन्स्ट्रक्सन भयो। लजिकल इन्स्ट्रक्सन भनेको जसले लजिकल के अरे क्यालकुलेसन गर्न सक्छ, जस्तै एन्ड भयो, एन्ड, अर, एक्सनर आदि इत्यादि, अथवा कम्प्लिमेन्ट, यी सबै कुराहरू भनेको लजिकल इन्स्ट्रक्सनभित्र पर्छ। स्ट्याक अपरेसन्स अथवा स्ट्याकको लागि अपरेसन गर्ने, जस्तै पुस, पप आदि इत्यादि। जस्तै हाम्रो पुस गर्नु भनेको कुनै इन्फर्मेसनलाई लोड गर्नु हो, पप गर्नु भनेको लास्टबाट इन्फर्मेसन निकाल्नु हो भनेपछि त्यस्तो टाइपको, अथवा त्यो बाहेक अरू हामीसित हुनसक्छ स्ट्याक पोइन्टरको लागि इन्स्ट्रक्सनहरू, ती सबै रिलेटेड इन्स्ट्रक्सनहरूलाई हामी भन्छौँ स्ट्याक इन्स्ट्रक्सन। अर्को हुन्छ ब्रान्चिङ इन्स्ट्रक्सन। ब्रान्चिङ पनि दुईटा टाइपको हुन्छ, एउटा हुन्छ कन्डिसनल ब्रान्च, अर्को हुन्छ अनकन्डिसनल ब्रान्च। अनकन्डिसनल ब्रान्च भनेको सिम्पली जम्प कमान्ड। जम्प कमान्डले के गर्छ भने कुनै पनि विदाउट कुनै के अरे कन्डिसन, यसले जम्प कमान्डले चाहिँ हाम्रो कुनै पनि एड्रेसमा गएर जम्पिङको काम गर्छ। अर्को हुन्छ कन्डिसनल जम्प भनेको, जस्तै जम्प अन 0 भने 0 आयो भने मात्रै जम्प गर्छ, अथवा जम्प अन क्यारी आयो भने मात्रै जम्प गर्छ, त्यस्तो खालेलाई भनिन्छ कन्डिसनल ब्रान्चिङ।
त्यसपछि हुन्छ आईओ इन्स्ट्रक्सन। आईओ भनेको आईओ सित रिलेटेड, इनपुट आउटपुट सित रिलेटेड, जस्तै इन कमान्ड, आउट कमान्ड अथवा अरूसित रिलेटेड यस्तो टाइपको कमान्डहरूलाई भनिन्छ आईओ इन्स्ट्रक्सन। र फाइनल्ली हुन्छ इन्टरप्ट इन्स्ट्रक्सन। इन्टरप्ट भनेको कुनै पनि इन्फर्मेसन अथवा कामहरू गरिरहँदाखेरि बिचमा ब्रेक हुने भयो भने त्यो इन्टरप्ट इन्स्ट्रक्सन हुन्छ। इन्टरप्ट हुनको लागि हामीसित डिफ्रेन्ट कमान्डहरू हुन्छ, जस्तै इनेबल इन्टरप्ट, डिसेबल इन्टरप्ट। त्यो भनेको इन्टरप्टहरू इनेबल र डिसेबल गर्ने कुराहरू भयो। हार्डवेयर इन्टरप्टहरू, ट्र्यापहरू तिनीहरू पर्फर्म गर्ने हुन्छ। आरएसटी 0, आरएसटी 1 यिनीहरू भनेको सफ्टवेयर इन्टरप्टहरू भयो। भनेपछि यो अपरेसनहरू गर्नलाई पनि हामीलाई चाहिन्छ, त्यसलाई भनिन्छ क्लासिफिकेसन अफ इन्स्ट्रक्सन देज आर बेस्ड अन फङ्सन्स। एक्जाम्पल एउटा एक्जाम्पल लेख्दै हुन्छ, जस्तै डाटा ट्रान्सफरको एक्जाम्पल मुभ ए कमा बी भनेपछि यसले बीमा भएको इन्फर्मेसन एमा लगेर ट्रान्सफर गर्यो भनेपछि बीमा पनि त्यो डेटा छ, एमा पनि त्यो डेटा गएर बस्छ। अर्थमेटिक अपरेसन एड बी भनेको ए इक्वल टु ए प्लस बी हो। यो एड बी भनेको ए इक्वल टु ए प्लस बी हो। त्यसपछि एएनआई 01 यस लजिकल भनेको यसले के गर्छ, एकुमुलेटरमा एउटा डेटा छ, सपोज एकुमुलेटरमा छ 10 छ, अनि त्यसपछि उसले 10 लाई 01 सित उसले के गर्छ, एन्ड गरिदिन्छ। एएनआई भनेको एन्ड गरिदिन्छ। एन्ड भनेको मतलब के हुन्छ त, सिम्पली हाम्रो इन्फर्मेसन सबै 1 छ भने मात्रै 1 हुन्छ, नत्र भने 0 हुन्छ। यस्तो टाइपको अपरेसनहरू यसले पर्फर्म गर्छ। पुश स्ट्याक अपरेसन भयो, पुश पप। ब्रान्चिङ मैले भनिहालेँ, जम्प अन 0, जम्प अन क्यारी यिनीहरू भनेको कन्डिसनल ब्रान्चिङ भयो। जम्प मात्रै भन्यो भने त्यो भनेको अनकन्डिसनल ब्रान्चिङ भयो। आईओ इन्स्ट्रक्सन, आईओ भनेको इन भयो, आउट भयो, यिनीहरू भनेको आईओ सित रिलेटेड इन्स्ट्रक्सनहरू भयो। इन्टरप्टको लागि चाहिँ हाम्रो आरएसटी 0, आरएसटी 1 सित रिलेटेड कमान्डहरू। इआई भनेको इनेबल इन्टरप्ट हो, डिआई भनेको डिसेबल इन्टरप्टहरू हो। पछि दिज आर द डिफ्रेन्ट काइन्ड्स अफ इन्स्ट्रक्सन बेस्ड अन फङ्सन्स। र एक्जाममा लङ क्वेसनको लागि हामीले यति कुराहरू लेख्यो भने चाहिँ इनफ हुन्छ। ल, यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। र कुनै कमेन्टहरू छ भने कमेन्ट बक्समा पनि यो कुराहरू मेन्सन गरिदिनु होला। आजलाई